हुन्छ सबैजनालाई ख्रीष्ट येशूको नाममा आजको आराधना संगतिमा फेरि पनि स्वागत छ अनि सबैजनालाई जय मसीह। आजको संगति सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ। आजको संगतिको लागि हामी सबैजना आफैलाई हामी तयार गरौँ, प्रभुको अगुवाई हामी मागौँ अनि त्यसपछि हामी भजनहरू गाएर हामी सुरु गर्नेछौँ। हुन्छ हामी सबैजना हामी प्रार्थना गरौँ अनि अन्तिममा म गरिदिन्छु। हालेलुया। महान परमेश्वर पिता हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरले आजको यो विश्राम दिन दिनुभएको छ। प्रभु परमेश्वर तपाईँलाई धन्यवाद। प्रभु तपाईँले आज हामीलाई फेरि पनि प्रभु यसरी प्रभु तपाईँमा प्रभु संगति गर्नलाई यो अवसर तपाईँले फेरि पनि हामीलाई नयाँ दिन दिनुभयो। प्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। आजको संगतिमा सुरुदेखि अन्तिमसम्म तपाईँ हामी एक एकसँग बोल्नुहोस्। हामी त्यो सुनेका कुराहरू आफ्नो हृदयमा राखेर व्यवहारमा उतार्नलाई सहायता गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद। आजको संगतिमा तपाईँले नै सहायता गर्नुहोस्। प्रभु तपाईँ आफै भइकन प्रभु सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हामी माग्दछौँ। स्तुति प्रशंसा आराधनामा तपाईँको अगुवाई हामी माग्दछौँ। प्रभु अनि प्रभु तपाईँ हामी एक एकसँग बोल्नुहोस् अनि हामी एक एकलाई अभिषेक गर्नुहोस्। तपाईँको शक्ति सामर्थ्यमा तपाईँले डोराउनुहोस्। हामी यो प्रार्थना गर्दछौँ। वचनद्वारा तपाईँ हामी एक एकसँग बोल्नुहोस्। तपाईँको दासलाई तपाईँले तयार गरिसक्नु भएको छ। प्रभु परमेश्वर तपाईँ मुख पात्र भइकन तपाईँले हामी एक एकलाई हाम्रो जीवनमा चाहेको अनि प्रभु त्यो वचनहरू तपाईँले हामीलाई तृप्त गर्नुहोस् अनि प्रभु त्यो वचनहरू सुनेर प्रभु आफ्नो जीवनमा हामी आत्मिक रूपमा अझै बढ्नलाई तपाईँले नै अगुवाई गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ। आजको संगति सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति अनि अनुग्रह माग्छौँ येशू प्रभुको नाम। हुन्छ हामी 24 नम्बरको कोरस गाउनेछौँ। 27 नम्बरको कोरस गाउनेछौँ। आजको दिन हामी त्यो गाएर अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै आजको दिन प्रभुले हामीलाई देख्न दिनुभएको छ अनि उहाँले नै सृष्टि गर्नुभएको दिनलाई हामी परमेश्वरमा हामी गाउँदै हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। हुन्छ हामी त्यसरी नै हामी अर्को भजन गाउनेछौँ। 275 नम्बरको भजन जान्दिन म परमेश्वरले प्रेम किन गर्नुभयो। साँच्चै नै परमेश्वरको प्रेम बुझ्न अनि प्रभुले गर्नुभएको कामहरू बुझ्नलाई चाहिँ साँच्चै नै हामीलाई हाम्रो दिमागले हामी सोच्न पनि सक्दैनौँ है। अनि हामीले एउटै मात्र कुरा गर्न सक्छौँ कि प्रभुलाई हामी उहाँको प्रेमको लागि हामी धन्यवाद दिन सक्छौँ। त्यसै कारणले हामी 275 नम्बरको भजन गाउनेछौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। जान्दिन म परमेश्वरले प्रेम किन गर्नुभयो। ख्रीष्टले किन बचाए अयोग्य प्राण मेरो। तर अकस्मात् विश्वास राखे सोचन्दछु म र निश्चय छु म कि उनलाई चाहिँ मैले सुम्पेँ राख्न
Pastor. Ya, vamos. हालेलुया स्वर सुनिरहनु भएको छ हुन्छ हामी परमेश्वरलाई धन्यवाद चढाउँ कि साँच्चै नै हामीले विश्वास गरेको प्रभु चाहिँ हामीले जे कुराहरू उहाँलाई सुम्पेका छौँ उहाँले सुरक्षित राख्नुहुने परमेश्वर हुनुहुन्छ अनि त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ अनि त्यो निश्चयतामा हामी हिँडिरहेका छौँ। साउन्ड सानो छ ल अलिक साउन्ड बढाउनु पर्छ। हुन्छ म अलिक चर्को बोल्छु अनि टाढो भयो जस्तो छ हाम्रो यो आजको सेटअपले हुन्छ हामी यस समयमा हामी स्तुति प्रशंसामा हामी जानेछौँ हामी त्यसको लागि भजन सङ्ग्रहको पुस्तक हामी पल्टाउनेछौँ। भजन सङ्ग्रह 47बाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 47 यहाँ 1 देखि 9 पदसम्म छ। म पढिदिनेछु, तपाईहरूले आफ्नो बाइबलमा सँगसँगै हेर्न सक्नुहुन्छ अनि मनन गर्न सक्नुहुन्छ।
एक पदमा यहाँ यसरी लेखेको छ, शीर्षकमा लेखिएको छ परम प्रभु सारा पृथ्वीका राजा। अनि एक पदमा हे सबै जाति हो ताली बजाओ, भजन ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परम प्रभु कस्तो भय योग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनु भयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकुबका गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ, परमप्रभु तुरैको आवाजसित जानु भएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रो राजाको प्रशंसा गाओ, स्तुति गाओ। किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूका माथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा झै जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरका हातमा छन्, उहाँ अति उच्च हुनुहुन्छ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ सबै कुराहरूका राजा, सारा पृथ्वीका राजा हुनुहुन्छ। अनि साँच्चै नै राजा आउँदाखेरि है, हामी संसारमा पनि हामी हेर्दाखेरि उच्च ओदामा भएका व्यक्तित्वहरू जब प्रवेश गर्नुहुन्छ, अनि त्यो समयमा मानिसहरू स्वागत गर्नलाई ताली बजाएर स्वागत गर्नको लागि लाइन लागेर कुरिरहेका बसिरहेका हुन्छन्। अनि संसारको व्यक्तित्वलाई त्यसरी स्वागत गर्छन् भने चाहिँ आज हाम्रो परमेश्वर चाहिँ सारा पृथ्वीका राजा, राजाहरूका पनि राजा उहाँ हुनुहुन्छ भने यहाँ वचनमा लेखिएको छ। अनि त्यो परमेश्वरलाई आज हामी स्वागत गर्न आएका छौँ। आमेन। अनि कुनै राजालाई हामी धन्यवाद चढाउन आएका छौँ। यहाँ दाउदले भनेको छ कि ताली बजाऊ, नयाँ भजन गाओ, हैन। अनि साँच्चै नै उहाँले चाहिँ हामीलाई मानिसहरूलाई चाहिँ हाम्रो पैताला मुनि पार्नु भएको छ, अनि हामीलाई चाहिँ उच्चमा राख्नु भएको छ, जहाँ उहाँ उच्चमा विराजमान हुनुहुन्छ, जहाँ उहाँको सिंहासन छ, त्यही नै हामीलाई आज उच्च पार्नु भएको छ। अनि त्यसै कारणले यहाँ भनिएको छ कि ताली बजाऊ, भजन गाओ, अनि राजालाई चाहिँ अनि स्वागत गरौँ, भजन गाउँ, अनि प्रशंसा चढाउँ, जय जयकार चढाउँ भनेर चाहिँ यहाँ भनिएको छ। अनि हामी पनि परमेश्वरलाई धन्यवाद दिन आएका छौँ, हामी परमेश्वरलाई जय जयकार गाउन आएका छौँ, उहाँलाई उचाल्न आएका छौँ। अनि साँच्चै नै उहाँ राजालाई चाहिँ आज हामी धन्यवाद दिनेछौँ है। यहाँ भनेको छ कि जाति जातिहरूका शासक भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्, उहाँ अति उच्च हुनुहुन्छ। आमेन। अनि साँच्चै नै आज हामी जुम संगतिमा जाति जातिका मानिसहरू हामी भेला भएका छौँ, अनि परमेश्वर राजालाई हामी धन्यवाद दिनको लागि हामी यहाँ भेला भएका छौँ। हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हुन्छ, हामी भजन गाउनेछौँ। आवाज सुन्नु भएको छ नि है? सुन्नु भएको छ? हुन्छ, हामी सबैजनाले हामी भजन खोलौँ। 68 नम्बरको भजन। हामी यहाँ भनेको छ राजा यीशु आए, हालेलुया आए, शैतानलाई जित्नको लागि राजा यीशु आए। अनि आज संसारमा हामीलाई मुक्ति अनि उद्धार दिनको लागि, हामीलाई शैतानमाथि जय दिनको लागि चाहिँ हाम्रो राजा यीशु आउनु भएको छ। उहाँ 2021 साल अगाडि नै आउनु भएको छ। अनि उनै राजालाई हामी आज स्तुति प्रशंसामा हामी उचाल्नेछौँ। वचनमा भने जस्तै जय जयकार गाउनेछौँ, प्रशंसा गर्नेछौँ, ताली बजाउनेछौँ, हाम्रो स्वरहरू खोलेर हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। 68 नम्बरको भजन, राजा यीशु आए, हालेलुया आए।
पापको क्षमा पाए हुन्छु म आनन्दित पापको क्षमा पाए हुन्छु म आनन्दित मनलाई शुद्ध गर्नलाई राजा येशू आए मनलाई शुद्ध गर्नलाई राजा येशू आए यस संसारमा पापहरू हुन्छन् धेरै धेरै यस संसारमा पापहरू हुन्छन् धेरै धेरै सत्य शान्ति दिनलाई राजा येशू आए सत्य शान्ति दिनलाई राजा येशू आए येशू महाराजा महाप्रभु येशू येशू महाराजा महाप्रभु येशू हालेलुया सबले गन राजा येशू आए हालेलुया सबले गन राजा येशू आए राजा येशू आए हालेलुया आए राजा येशू आए हालेलुया आए सैतानलाई जित्नको लागि राजा येशू आए सैतानलाई जित्नको लागि राजा येशू आए हालेलुया हालेलुया महान परमेश्वर तपाईँ राजा परमेश्वरलाई धन्यवाद तपाईँ सारा पृथ्वीका मालिक तपाईँ हुनुहुन्छ तपाईँ राजाहरूका राजा प्रभु साँच्चै नै प्रभु तपाईँका प्रभु संसारका राजाहरू तपाईँकै हातमा छन् तपाईँ उच्चमा विराजमान हुने परमेश्वर तपाईँलाई धन्यवाद तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वर तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छाउँदछौँ प्रभु तपाईलाई हाम्रो तालीहरू बजाएर तपाईलाई धन्यवाद दिँदछौँ प्रभु तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईलाई जय जयकार प्रशंसा चढाउँदछौँ प्रभु किनभने तपाईँ हाम्रो धन्यवाद प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ तपाईँ अति योग्य परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले हामीलाई उच्च पार्नुभएको छ हाम्रो मानिसहरूलाई शैतानलाई हाम्रो पैताला मुनि पार्नुभएको छ प्रभु हामी यहाँ जाति जातिका मानिसहरू भेला भएका छौँ तपाईका नाउँलाई उचाल्नको लागि तपाईलाई प्रशंसा दिनको लागि प्रभु परमेश्वर तपाईलाई धन्यवाद चढाउँदछौँ तपाईँ उच्चमा विराजमान हुने सिंहासनमा विराजमान हुने तपाईँ जीवितले जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद आज संसारमा राज्य गर्ने तपाईँ आज हरेक कुराले तपाईँका हातमा हामीलाई प्रभु तपाईँले दिनुभएको हामी तपाईँलाई धन्यवाद धेरै गर्नुभयो प्रभु किनभने तपाईँले जान्दैनौँ हामीलाई विश्वास गरेका प्रभुमाथि हामी आदर गर्छौँ हामी कृतज्ञ छौँ प्रभु हामीले जान्दछौँ प्रभु किन विश्वास गरेका छौँ किनभने तपाईँले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ हामीलाई अँगाल्नु भएको छ प्रभु परमेश्वर हामी पापी छँदा नै प्रभु तपाईँले हामीले छाड्नुभयो चिन्नुभयो प्रभु आज हामीलाई यो उच्चमा यो शान्तिको जीवन यो मृत्यु पछिको जीवन प्रभु तपाईँले दिनुभएको छ यो विजयी जीवन दिनुभएको छ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद यो पाप क्षमाको जीवन यो अनन्तको जीवन दिनुभएको छ प्रभु यो जयको जीवन दिनुभएको छ प्रभु यो ढुक्कापनको जीवन तपाईँले दिनुभएको छ प्रभु परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँ कति महान परमेश्वरलाई धन्यवाद चढाउँदछौँ तपाईँ सारा सृष्टिका मालिक प्रभु परमेश्वर तपाईँ जस्तो परमेश्वर तपाईँ कति महान परमेश्वर तपाईँ जस्तो परमेश्वर तपाईँलाई प्रभु साँच्चै नै तपाईँ विराजमान हुने परमेश्वर प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको नाउँलाई धन्यवाद तपाईँको नाउँलाई धन्यवाद तपाईँ साँच्चै नै कति महान प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजालाई जय जयकार राजाहरूका राजालाई जय जयकार
Hallelujah.
I love you, Khaled. Holy Spirit, Holy Spirit. हामी तपाईलाई हाम्रो आराधनाको मुकुट हामी तपाईको शिरमा पहिराउँदछौँ किनभने तपाईँ त्यो मुकुटको योग्य हुनुहुन्छ तपाईँ हाम्रो राजा हुनुहुन्छ जो सिंहासनमा विराजमान हुनुहुन्छ आज हामी एकको हृदयमा तपाईँ विराजमान हुनुहुन्छ प्रभु हामी तपाईलाई धन्यवादको भेटीको मुकुटहरू तपाईमा पहिराउँछौँ किनभने तपाईमा सबै मोहरहरू खोल्ने तपाईमा अधिकार छ अनि साँच्चै नै तपाईले हामीलाई आफ्नो दुलही बनाउनु भएको छ त्यही अधिकार तपाईले आज हामीलाई दिनुभएको छ प्रभु तपाईलाई धन्यवाद गर्दछु तपाईले हामीलाई शैतानमाथि अधिकार दिनुभएको छ सबै बन्धनमाथि तपाईले जय पाउने अधिकार दिनुभएको छ अनि साँच्चै नै त्यो पहाड समस्याका पहाडहरूलाई हामी त्यो समुद्रमा खसिजा भनेर अधिकार तपाईले हामीलाई दिनुभएको छ जुन अधिकारमा त्यो खसिजाने शक्ति छ अनि प्रभु तपाईलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँ राजाहरूका राजा प्रभु हामी तपाईलाई ताली बजाएर हामी तपाईलाई धन्यवाद दिन्छौँ हाम्रा बेटीहरू तपाईलाई चढाएका छौँ किनभने तपाईँ योग्य अनि अति योग्यको परमेश्वर आज हामीले त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ त्यो परमेश्वरमा हामीले जे कुराहरू सुम्पेका छौँ हामी निर्धक्का छौँ किनभने तपाईमा हामीले विश्वास गरेको त्यो निश्चयता हामीलाई दिनुभएको छ प्रभु परमेश्वर हामी तपाईलाई धन्यवाद चढाउँदछौँ आज संसारको सबै राज्य तपाईकै हो प्रभु संसारमा भइरहेका सबै कुराहरू तपाईले नै गर्नुभएको छ सबै कुरा तपाईलाई थाहा छ सबै तपाईकै हो प्रभु तपाईँ जे गर्दै हुनुहुन्छ तपाईँले असल गर्दै हुनुहुन्छ चाहे प्रभु हामीलाई त्यो दुःख कष्ट भए तापनि त्यसमा तपाईँको असल कुरा लुकेको छ तपाईँ परमेश्वरलाई धन्यवाद छ तपाईँको योजनाहरू कति महान छन् प्रभु
साँच्चै नै प्रभु हामीलाई केही बेर कष्ट होला तर त्यो कष्ट पछिको प्रभु तपाईले त्यो विजय अनि तपाईको असल कुरा हामीलाई दिनुभएको छ हामी त्यो निश्चय विश्वास गर्दछौँ प्रभु हामी त्यो निश्चयता हामी आफ्नो हृदयमा हामी लिँदछौँ प्रभु तपाईलाई धन्यवाद आजको दिनको लागि तपाईलाई धन्यवाद छ प्रभु तपाईँ परमेश्वर हाम्रो बीचमा राज्य गर्नुभयो वचनद्वारा हामीसँग बोल्नुहोस् सेवाको बाँकी भाग अनि हामी संसारमा तपाईको आगमन नहुन्जेल रहने जीवन तपाईमा नै विश्वास गर्दै प्रभु तपाईको कामको लागि तपाईको योजनाको लागि अघि बढ्दै हामी जान सकौँ प्रभु तपाईलाई धन्यवाद दिन्छौँ सबै कुराहरू तपाईको चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाम Amen. Amen. हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरले हामीलाई स्तुति प्रशंसामा हामीलाई लानुभयो प्रभु परमेश्वरलाई धन्यवाद भएको होस् हामी यस समय हामी भेटीहरू उठाउनेछौँ हामी 20 नम्बरको कोरस गाएर हामी भेटी उठाउनेछौँ हुन्छ हामी 20 नम्बरको कोरस गाउनेछौँ दिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन चढाउँछौँ लिनुहोस् धन Lenos ton arpanso, lenos man, zaraucho, lenos dan, kita tapai keho, tapai keho. Lenos ton arpanso, lenos man, zaraucho, lenos dan, kita tapai keho. Tapaiकै सुरुदेखि छानेका tapaiकै क्रिस्टको रगतले किनेका tapaiकै आत्माका छाप लागेका tapaiकै हो tapaiकै हो Linus ton arpan Linus ton Taraucho Linus ton Bika tapaiकै हो tapaiकै हो हुन्छ हामीले उठाएको भेटीहरूमा परमेश्वरले आशिष दिनुभएको होस् अनि यो समय हामी मण्डलीको सूचनाहरू सुन्नेछौँ अनि यो समय चाहिँ म पास्टर गुरुबालाई यो समय दिनेछु बालक गुरुबालाई बाँकीको समय जय मसीह सबैलाई परमेश्वरलाई धन्यवाद होस् फेरि पनि यो अवसर हामीलाई जुम मार्फत हामीले आराधना संगतिमा सहभागी हुने अवसर हामीले पाएका छौँ we would like to welcome Pastor Brother Mohanraj Guruba in our Zoom fellowship. Amen. Praise the Lord. Once again, we are having fellowship with living God through you. Amen. Amen. परमेश्वरलाई धन्यवाद होस् अनि तपाईहरु जतिजना हुनुहुन्छ आज धेरै जनाहरु जुम संगतिमा सहभागी हुनुभएको छ हाम्रो इन्डियाबाट ज्वाई छोरी प्रयास र देवरा पनि हुनुहुन्छ त्यसरी नै उता नेपालगञ्जबाट हाम्रो भाइ दत्त अनि मलेसियाबाट सब्बु त्यसरी अनि युएसबाट छ र धेरै जना आज झापाबाट अनि गगन भाइ पास्टर गगन भाइ उता हेटौडाबाट पनि हुनुहुन्छ तपाईहरु सबैलाई धेरै जना हुनुहुन्छ तपाईहरु सबैजनालाई फेरि पनि यो जुम संगति यो आराधना संगतिमा तपाईहरुलाई स्वागत गर्न चाहन्छौं र प्रभुलाई धन्यवाद होस् यो समय अवसर प्रभुले दिनुभएको छ हामी सबैलाई थाहा छ सूचना सुन्नुभन्दा अगाडि पास्टर डीके गुरुबा र उहाँको परिवार चाहिँ नर्थ क्यारोलिना जानु भएको थियो त्यहाँ पाएको आशिषहरू केही सूचनाहरू छन् भने उहाँहरूले पास्टर डीके गुरुबाले समय लिनुहुनेछ त्यसपछि अनि सूचना सुनेर हामी प्रार्थना गर्नेछौँ म यो समयमा विशेष गरिकन पास्टर डीके गुरुबालाई म समय दिन्दछु उहाँहरू नर्थ क्यारोलिना
को यात्रामा जानुभएको थियो अनि फर्केर आउनुभयो र त्यहाँको सेवकाका कुराहरू केही सूचनाहरू छन् भने उहाँले भन्नुहुनेछ। हुन्छ, धन्यवाद सबैलाई। फेरि पनि जय मसी। वचन पछि नै गर्दा हुन्थ्यो, तर अब ठिकै छ, वचन अघि नै भए पनि गरौँ। र हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले गत हप्ता प्रार्थनाको लागि अनुरोध गरेको थिएँ अनि तपाईँहरूले प्रार्थना गरिदिनु भयो। हाम्रो यात्रा एकदमै आशिषमय भएको छ, एकदमै राम्रो भएको छ, एकदमै छोटो समय, व्यस्त समय। र म त्यो आशिष बाँड्नुभन्दा अगाडि सायद मैले नै जानकारी गराउनु राम्रो हुन्छ होला। मेरो कान्छी साली पत्नु, हामी सबैलाई थाहा छ, मण्डलीको धेरैजनालाई थाहा छ, बुनु र पवनको आमा, मेरो कान्छी बहिनी, पास्टरनी आमाको, गुरुआमाको कान्छी बहिनी, मेरो साली, भर्खरै करिब करिब आधा घन्टा लगभग 45 मिनट अगाडि उहाँ जानुभयो, प्रभुको घरमा जानुभयो। यस कारणले गर्दाखेरि चाहिँ अब विशेष गरिकन गुरुआमाको लागि प्रार्थना गरिदिनुहोस्, किनभने अब अलिक गाह्रो हुन्छ। भर्खरै सुन्यो त्यो कुरा, ज्वाइँबाट भर्खरै अहिले खबर पाएको कारणले गर्दाखेरि, अनि ऊ अहिले कोठाभित्र एक्लै छ, अब रोएर बसेको छ। अनि अब अरूसँग फोनमा कुराहरू गर्ने, ती कुराहरू भइराखेको छ। मेरो विचारमा पास्टर मोहनराजले अहिले बुझ्नु भयो कि बुझ्नु भएको छैन, मलाई थाहा छैन। Just I am letting you know that my Shantu's younger sister just she passed away just 45 minutes ago in Nepal because of COVID-19. So I'm informing this bad news, but the thing is she accepted Jesus as a personal savior, and almost 30 years ago, almost 25 years ago, but still she did not get baptism because of her family. So म तपाईहरुलाई अनुरोध गर्छु, अहिले पनि सेवामा बस्दै गर्दा पनि गुरुआमाको लागि तपाईहरुले प्रार्थना गरिदिनुहोस्। अब गाह्रो हुन्छ यस्तो बेलामा, अनि फेरि के भने सानैदेखि उसैले हुर्काएको बढाएको, अब पढाइ लेखाइहरू गराएको, त्यसकारणले गर्दाखेरि उसलाई अब सम्हालिनु गाह्रो छ। अब ऊ यात्रामा पनि लगभग 3 दिन जति ऊ सुतेन, एकदमै त्यो बहिनीको कुराले गर्दाखेरि एकदमै तनावमा थियो, के गर्ने कसो गर्ने भइरहेको थियो। अनि मैले उसलाई सम्झाएँ, हामी प्रार्थना गरौँ, प्रभुले लान चाहनुहुन्छ भने पनि हामीले प्रभुसँग प्रार्थना गरौँ, त्यो कष्ट र दुःखमा नरहेको होस्। र यदि प्रभुको इच्छा छ यो संसारमा केही समय रहेर प्रभुको लागि केही कामहरू गर्न पनि बाँकी छ भने प्रभुले अवश्य चंगाई गर्नुहुन्छ, मिराकल गर्नुहुन्छ। हामी त्यसरी नै प्रार्थना गरौँ, जसरी प्रभुले चाहनुहुन्छ हामी प्रभुको हातमा छोडिदिउँ भनेर मैले सम्झाएँ। अनि तर पनि मान्छेको मन हो। एनीवे, यो दुःखद घडी हुँदा हुँदै पनि हामी छौँ सबै कुराको लागि। यो त अब हामीलाई थाहा छ, यो हप्ताहरुमा हामीले धेरै चिनेको हाम्रो अग्रजहरूलाई हामीले गुमाए। शरीरमा, आत्मामा त होइन तर शरीरमा दिने पास्टर गुरुबा पनि हामीले गुमाए। त्यस्तै अरूहरू पनि चिनेको साथीहरू, कतिजना पास्टर। हजुर एकैछिन के भन्दै हुनुहुन्थ्यो? ठिक छ, बोलले अनम्युट गर्नु भएको छ, मैले म्युट गरिदिएको छु। ठिक छ, ठिक छ।
ल हुन्छ। अब यस्तै छ जीवन भन्ने कुरा, यस्तै हो। कहीँ जन्म, कहीँ मृत्यु, कहीँ होइन विवाह, कहीँ यात्रा, कहीँ के, यी कुराहरू चलिराख्ने प्रक्रिया नै हो। हामी कहिले पनि निराश हुँदैनौँ, किनभने यो त चलिराख्ने प्रक्रिया हो। तर तपाईँ र म सधैँ तयारी रहनुपर्छ भन्ने कुरा चाहिँ एकदम मुख्य कुरा हो। हामी प्रभुको नजिकमा रहनुपर्छ, सधैँ हामी प्रभुको आराधना गरेर रहनुपर्छ, प्रभुसँग प्रार्थना गरेर रहनुपर्छ, यो एकदमै मुख्य कुरा हो। र योपालि नर्थ क्यारोलिना जाने हाम्रो विशेष प्लानहरू थिएन, तर परमेश्वरले नै लानुभएको हामी निश्चित गरेका छौँ। हामी यहाँबाट लगभग 18 घन्टाको ड्राइभमा, बाटोको यात्रामा, अनि दुईजना छोराहरूले, डेनिस र नोएलले आधा आधा गरेर चलाउँदै हामी एकदमै कुशल साथ पुग्यौँ। अनि विशेष गरिकन परमेश्वरको योजना एकदमै परमेश्वरको योजना रहेछ। हामीले प्लान गरेका थिएनौँ। तपाईँहरूलाई थाहा छ, हेनरी वारेन भन्ने एकजना बाजे हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपालमा पनि 2 चोटि आउनुभयो। अनि पछिल्लोचोटि आउँदाखेरि पहिलोचोटि चाहिँ मेरो विचारमा चर्चमा पनि गएर भिजिट गर्नुभयो होला, तर शनिबारको सेवामा चाहिँ बस्नु भएन मलाई जहाँसम्म लाग्छ। तर धेरैजनालाई उहाँले भेट्नुभयो। एकजना बाजे हुनुहुन्थ्यो, एकदमै हामीलाई नेपाललाई माया गर्ने, विशेष गरिकन नानीहरू, साना साना नानीहरूलाई एकदमै माया गर्ने बाजे हुनुहुन्थ्यो। अनि उहाँको पनि भर्खरै केही समय अगाडि मृत्यु भयो। उहाँ प्रभुमा सुत्नुभयो। अनि अहिले बुझ्दाखेरि चाहिँ उहाँको पनि त्यो हुनु त खुट्टाको के को बिरामीहरू थियो, तर पछि लास्टमा गएर त उहाँलाई पनि कोभिड भएको रहेछ हस्पिटलमै। अनि पछिबाट चाहिँ उहाँ त्यसरी नै उहाँ पनि जानुभयो। अनि हामीलाई भेट्ने ठुलो इच्छा थियो, हामीले उहाँले पनि भेट्न आउने इच्छा थियो, हामीले भेट्न सकेनौँ। अनि पछिबाट हामीले सल्लाह गऱ्यौँ, यहाँनिर सल्लाह गरेर त्यसपछि अब उहाँको मेमोरियल कार्यक्रम राखेको थियो। अनि त्यो कार्यक्रममा एटेन्ड गर्ने भनेर हामी यहाँबाट सल्लाह गऱ्यौँ, अनि जाने भनेर हामी कुरा गऱ्यौँ। त्यति मात्रै थियो। तर त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ। हामी लगभग 30 वर्ष अगाडि नेपालमा सँगै यताउता सेवाकाईमा हामी हिँडेको। उहाँ चाहिँ अर्कै मण्डलीको हो, तर त्यसरी हिँडेको। र उहाँ अमेरिकामा आएको 20 वर्ष भयो। अनि उहाँले अमेरिकामा पनि सेवाकाई गरिराख्नु भएको, धेरै ठाउँमा मण्डलीहरू अमेरिकामा सुरु गर्नु भएर अरूहरूलाई जिम्मा लाउनु भयो। अनि नेपालमा पनि सेवाकाई गरिराख्नु भएको, ग्लोबल मिसन नेपाल भनेर। अनि उहाँसँग कुरा भयो, तपाईँहरू यहाँसम्म आउनुहुने रहेछ, त्यस कारणले तपाईँहरूले हाम्रो मण्डलीमा पनि आएर तपाईँहरूले वचन बोलिदिनु पर्यो भनेर भन्नुभएपछि हामीले चाहिँ अनि त्यसरी प्लान गऱ्यौँ। हामी जाँदै हामी रातभरि ड्राइभ गरेर गयौँ, बिहान अनि पुग्यौँ उहाँको घरमा। यो चाहिँ स्यार्लेट भन्ने ठाउँ नर्थ क्यारोलिनाको त्यो सहरमा हो। अनि हामी त्यहाँ पुगेर सङ्गति गऱ्यौँ, मैले वचनको सेवाकाई गरेँ, एकदमै आशिषमय समय भयो। अनि त्यही समयमा चाहिँ यता डालसको मण्डलीको एउटा परिवारको, उहाँको सासु ससुरा परिवारहरू पनि त्यही रहेछ। अनि उहाँले चाहिँ त्यहाँसम्म जानुभएको कारणले गर्दा तपाईँहरूले मेरो सासु ससुरालाई पनि, मेरो आमा बुवालाई पनि भेटिदिनु पर्यो जसरी भए पनि भन्नुभएको थियो। अनि मैले उहाँहरूलाई भने अब कति टाढो छ, नजिक छ, के छ, यदि नजिकै रहेछ भने त म त्यहाँको पास्टरहरूसँग भेट गराइदिन्छु, विश्वासीहरूसँग भनेर त्यो विचार गरेको थिएँ। अनि नभन्दै त्यही नै भयो कि हामी त्यो साथीकोमा गयौँ, नर्थ क्यारोलिनामा नेपाली चर्चमा। अनि उहाँको नाम चाहिँ दान पोखरेल हो, सायद कसैले कतै सुन्नुभयो पनि होला। र सेवापछि उहाँलाई लिएर म गएँ, नजिकै रहेछ, 15 मिनट जति गाडी चलाएर जानुपर्ने। अनि त्यहाँ गइसकेपछि त्यहाँ हजुरबा हजुरआमा हुनुहुन्थ्यो, उहाँहरू लगभग 65 वर्षको एराउन्डको हजुरबा हजुरआमाहरू। अनि उहाँको छोरी ज्वाइँहरू चाहिँ यता डालसमा उहाँहरू विश्वासी हुनुहुन्छ, तर उहाँहरूले चाहिँ विश्वास गर्नुभएको थिएन। अनि मैले गएर अनि हामी गएर हामीले प्रभुको बारेमा सुनायौँ, बतायौँ। अनि त्यसपछिबाट अनि उहाँहरूलाई सोध्यौँ हामीले,
तपाईँहरू विश्वास गर्न चाहनुहुन्छ त भनेर सोध्यौँ। अनि पछिबाट उहाँहरूले हामी एकदम विश्वास गर्न चाहन्छौँ, हामी प्रभुलाई ग्रहण गर्न चाहन्छौँ भनेर अनि उहाँहरूले भन्नुभयो। अनि एकदमै आशिषको कुरा है। अब यहाँ अब कतिचोटि त्यसरी ग्रहण गराउने, सुसमाचार सुनाउने, कतिचोटि हामीलाई कति ठाउँमा मौका हुँदैन, कतिचोटि त्यो हुँदैन, तर परमेश्वरको योजना रहेछ। अनि त्यहाँ गएर उहाँहरूलाई ग्रहण गराउने मौका भयो। 2 जना हजुरबा हजुरआमा अनि अरू नानीहरू पनि थिए, 5-6 जना नानीहरू पनि थिए, उनीहरूले पनि विश्वास गरेका छन्, ग्रहण गरेका छन्। अनि त्यसपछि मैले पास्टर बा त्यहाँको नर्थ क्यारोलिनाको पास्टर गुरुबालाई अनि उहाँहरूसँग परिचय गराएर अनि कनेक्ट गराइराखेर त्यसपछि हामी फर्क्यौँ। र अनि अर्को दिन चाहिँ हामी त्यहाँबाट फेरि 3 घन्टा जति गाडी चलाएर जानुपर्ने, जो बाजे प्रभुमा सुत्नु भएको थियो। अनि उहाँको त्यो मेमोरियल सर्भिस थियो, त्यहाँ जानलाई हामी फेरि गयौँ। र त्यो ठाउँमा पनि अनि धेरै नै आशिषमय समय भयो। उहाँहरूले अब हामी त्यसरी त्यहाँ एटेन्ड गर्न पुग्छ भनेर सोच्नु पनि भएको थिएन त्यहाँ कतिजना पास्टरहरूले। अनि हामी पुग्यौँ र विशेष गरिकन नेपालको लागि, नेपालीहरूको लागि प्रार्थना गर्ने एकजना व्यक्ति जो एकदमै हाम्रो लागि प्रार्थना गर्नुहुन्थ्यो, त्यस्तो व्यक्ति चाहिँ हामीले गुमायौँ। र त्यसको एउटा च्यालेन्ज पनि भयो त्यो मेमोरियल सर्भिसमा। र धेरैजनाले हामी नेपालको लागि हामी प्रार्थना गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि हाम्रो लागि प्रार्थना धेरै ठुलो कुरा हो। र त्यसै दिन बेलुकाखेरि एउटा अचम्मको कुरा भयो। फेरि एउटा परिवार, एकजना दिदी हुनुहुन्छ, राजकुमारी श्रेष्ठ उहाँको नाम। उहाँले चाहिँ 1982 सालमा नै ज्ञानेश्वर मण्डलीमा उहाँ आउनु भएको रहेछ। त्यहाँ नजिकै महेन्द्र भवन स्कुल भन्ने थियो। अनि स्कुलबाट चाहिँ स्कुलको टिचरहरूले उहाँहरूलाई त्यहाँ बाल सङ्गतिमा सन्डे स्कुलमा लानु हुँदो रहेछ, सानै। अनि 1982-83 तिर, अब धेरै अगाडिको कुरा हो। तर त्यतिखेर उहाँले विश्वास चाहिँ गर्नुभयो। अनि त्यसपछिबाट एकजना त्यही काठमाडौँमै खास धनकोटामा जन्मनु भएको रहेछ एकजना दाई योगी श्रेष्ठ भन्ने। अनि धनकुटाबाट काठमाडौँ आएर बस्नुभएको यता भक्तपुरतिर। अनि उहाँसँग उहाँको विवाह भयो। चर्चमा जाँदै हुनुहुन्थ्यो, विश्वास चाहिँ गर्नुभएको थियो, तर उहाँ चाहिँ बप्तिस्मा लिनुभएको थिएन रहेछ। अनि उहाँसँग विवाह भएर त्यसपछि उहाँ चाहिँ नर्सिङ एप्लाई गरेर नर्सकै रूपमा अमेरिकामा आउनु भएको रहेछ धेरै वर्ष अगाडि। र उहाँ सङ्गतिमा जानु भएन, लामो समयसम्म जानुभएको थिएन रहेछ। अनि पछिबाट अब अचम्मको कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा भन्दैछु होइन, परमेश्वरको त्यो नाता कस्तो हुँदो रहेछ भन्ने कुरा नि। अब 1982 मा उहाँ जुन ठाउँमा गएर प्रभुलाई ग्रहण गर्नुभएको थियो, 1986 सालमा म त्यही ठाउँमा गएर मैले प्रभुलाई ग्रहण गरेको। अनि त्यो एउटा नाता यस्तो अचम्मको त्यहाँदेखि कुरा गर्दै जाँदाखेरि त्यस्तो खालको महसुस भयो कि परमेश्वरले नै मलाई त्यहाँ लानुभएको रहेछ। अनि गएर कुराकानीहरू गऱ्यौँ। अनि जो दाई हुनुहुन्छ उहाँले 82 सालमा श्रीमतीले ग्रहण गर्नुभएको, तर बप्तिस्मा पनि लिन पाउनु भएन। अनि अहिलेसम्म पनि छोराहरू 2 जना छोराहरूले पिएचडी गरिसकेको छ अमेरिकामा उहाँहरूले। अनि अब त्यस्तो व्यक्ति अहिलेसम्म प्रभुलाई ग्रहण गर्नुभएको छैन रहेछ, हेर्नुहोस् है। अनि पछि कुरा गर्दै गयौँ। अनि मन पर्छ, एकदम राम्रो हो भन्ने कुराहरू भयो। त्यसपछि अनि राजकुमारी दिदी जो हुनुहुन्थ्यो उहाँले ग्रहण मात्रै गर्नुभएको थियो। उहाँको धेरै ठुलो इच्छा मेरो श्रीमानले पनि प्रभुलाई ग्रहण गरिदिए हुन्थ्यो भन्ने एकदमै इच्छा भएको। अनि त्यसरी म अचानक त्यहाँ पुगेँ। अनि अर्को पास्टर हुनुहुन्थ्यो, अनि उहाँ हामी सँगै गयौँ, हामीले सुसमाचारहरू सुनायौँ। अनि अन्तिममा उठ्ने बेलामा हामीले सोध्यौँ, के तपाईँले प्रभुलाई ग्रहण गर्नुहुन्छ त भनेको। एकछिन अन्कनाउनु भयो, म बुझ्छु नि त केही समय भन्नुभयो। अनि हामीले भन्यौँ
बुझ्नको लागि त हामीले अहिलेसम्म पनि हामीले सबै बुझिसकेका छैनौँ। 1982 सालमा तपाईँको श्रीमतीले प्रभुलाई ग्रहण गर्नुभयो र 1982 त्यसपछि तपाईँले विवाह गर्नुभयो, अहिलेसम्म बुझ्नुभयो। बुझ्ने कुरा हामीले कहिले पनि सक्दैनौँ, तर हामीले जब प्रभुलाई विश्वास गर्छौँ अनि चाहिँ प्रभुले नै, पवित्र आत्माले हामीलाई बुझाउनुहुन्छ, उहाँको सबै कुराहरू बुझाउँदै जानुहुन्छ। यो एउटा अवसर हो, हामी जबरजस्ती गर्दैनौँ, तर तपाईँ चाहनुहुन्छ भने चाहिँ हामी तपाईँको लागि प्रार्थना गर्छौँ भनेर भनिसकेपछि सबैले सम्झायौँ हामीले। भनेपछि अनि उहाँ तयार हुनुभयो, हुन्छ म प्रभुलाई ग्रहण गर्छु अहिले नै, पछि मौका आउन सक्छ कि सक्दैन थाहा छैन। उहाँले चाहिँ सबै अहिले नेपालमा जसरी यो कोरोनाले मृत्यु भइराखेको छ, पास्टर अगुवाहरू उहाँहरूको समाचारहरू सबै हेरिराख्नु हुँदो रहेछ, सुनिराख्नु हुँदो रहेछ। अनि उहाँ तयार हुनुभयो र उहाँलाई ग्रहण गर्ने मौका भयो। प्रभुलाई हामीले ग्रहण गरायौँ अनि हामीले प्रार्थना गरेर अनि त्यसपछिबाट हामी अनि फर्किने यता हामी तर्खर गऱ्यौँ। र एउटा एकदमै यो आशिषको कुरो मैले तपाईँहरूलाई भन्न चाहेको, किनभने कोरोना सुरु भइसकेपछि लगभग म पनि 1 वर्ष 1.5 वर्ष जति एकदमै त्यो बाहिर ननिस्केको। अनि अहिले प्रभुले बाहिर जाने त्यो अवसर दिनुभयो विभिन्न माध्यमबाट। तर प्रभुले चाहिँ ती व्यक्तिहरूले उद्धार पाउनको लागि उहाँ पर्खिराख्नु भएको रहेछ, होइन? लगभग 40 वर्ष, अब 45 वर्षसम्म उहाँहरूले प्रभुको नाउँलाई सुनेर पनि अहिलेसम्म ग्रहण नगर्नु भएको। तर हामी नै त्यहाँ पुग्न पर्ने, परमेश्वरको योजना त्यस्तो रहेछ। अनि त्यसरी उहाँहरूले ग्रहण गर्नुभयो र एकदमै प्रभुलाई धन्यवाद होस्। र त्यसपछिबाट अनि हामी 1-2 ठाउँमा भिजिट गर्ने मौका भयो। हामी साउथ क्यारोलिना भन्ने ठाउँमा हामी गयौँ। त्यहाँ एउटा इन्ट्रेस्टिङ तपाईँहरूलाई म भन्न चाहन्छु। एउटा यस्तो ठाउँ त्यहाँ रहेछ कि त्यो समयमा अमेरिकनहरूले काम गर्नको लागि भनेर अफ्रिकाबाट विभिन्न देशहरूका उता अफ्रिकाको विभिन्न देशहरूबाट चाहिँ काला जाति, होइन, काला जाति त्यो काला मानिसहरूलाई चाहिँ किनेर ल्याएको। त्यो बेलामा चाहिँ यो दास प्रथा, यो विभिन्न कुराहरू थियो। अनि मानिसहरूलाई किनबेच गर्थ्यो त्यो बेलामा, काला मानिसहरूलाई गोराहरूले। अनि त्यो बेलामा किनेर ल्याएर चाहिँ त्यो ठाउँमा, त्यो प्लान्टेसन एन्ड गार्डन भन्ने त्यो ठाउँमा चाहिँ त्यसरी राखेको रहेछ। र अनि उनीहरूको जनसङ्ख्या बढाउनको लागि, विशेष गरिकन काम गराउनको लागि अमेरिका भन्नाले त्यो बेलामा युनाइटेड नभइकन नै विभिन्न यो स्टेटहरू, विभिन्न देशहरू थियो। अनि त्यो ठाउँमा चाहिँ त्यो काला जातिहरूको जनसङ्ख्या वृद्धि गराउनको लागि, होइन, अनि त्यहाँनिर ठुलो लगभग 10,000 एकड जति जमिन चाहिँ त्यहाँ त्यो ठाउँमा बनाएर अनि उनीहरूलाई त्यहाँ बसोबास गराएर उनीहरूलाई चाहिँ उनीहरूको के अरे जनसङ्ख्या, उनीहरूको छोराछोरीहरू जन्माएर अनि जन्माइसकेपछि चाहिँ त्यो व्यक्तिहरूलाई फेरि बेच्ने, जसलाई चाहिन्छ अनि लगेर बेच्ने, त्यस्तो खालको एउटा अचम्मको मानव इतिहासको एक प्रकारले भन्ने हो भने एकदमै कालो समय भनौँ न, त्यस्तो ठाउँ रहेछ। अनि त्यो ठाउँमा गएर अब भिजिट गर्ने अवसर भयो। अनि धेरै कुराहरू छन् त्यहाँनिर। त्यसपछिबाट अर्को एक ठाउँमा हामी गयौँ। त्यहाँ चाहिँ युद्ध, यो भियतनाम युद्ध, दोस्रो विश्वयुद्धमा प्रयोग गरेको पानी जहाज, जुन पानी जहाज चाहिँ एउटा एयरपोर्ट नै है, 10,000 जति मान्छेहरू अट्ने एयरपोर्ट नै, माथिबाट चाहिँ त्यसको छत छाना चाहिँ एयरपोर्ट छ। अहिले पनि त्यहाँनिर 8-10 वटा फाइटर प्लेनहरू, त्यो पहिला उडाएको प्लेनहरू त्यसरी राखेको छ। अनि त्यो मुनिबाट कति 5-6 वटा तला सबै कुरा सुविधा भएको। त्यहाँनिर तपाईँको डक्टरहरू पनि छन्, त्यहाँनिर सबै खाने कुराहरूको पनि त्यहाँनिर, यहाँसम्म कि युद्धमा मानिसहरूलाई पक्रियो भने ल्याएर हाल्ने जेल पनि त्यही भित्र, त्यो पानी जहाजभित्र नै। अनि त्यस्तो खालको ठाउँहरू पनि जीवनमा अब देखेको थिएन, तर त्यस्तो खालको ठाउँहरू पनि देख्ने अवसर भयो। अनि त्यो युद्धमा चलाएको सबै कुराहरू म्युजियममा राखेको रहेछ। एनिवे, मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि
परमेश्वरले हामीलाई एउटा उद्देश्यमा त्यो ठाउँमा लानुभयो अनि त्यो उद्देश्य परमेश्वरको योजना एकदमै पुरा गर्नुभयो र हामी परिवार पनि अब लामो समय भएको थियो यसरी सँगै हामी यात्रा गरेका थिएनौँ अनि सँगसँगै हामीले समय बिताउने मौका पाएका थिएनौँ र प्रभुले यसरी त्यो मौका दिनुभयो एकदमै प्रभुलाई धन्यवाद होस् र विशेष गरिकन अब यो खुसियालीको सँगसँगै पनि जब हामी ठ्याक्क घरमा आइपुग्यौँ अहिले अनि फेरि अब उता सालीको त्यो घटना सुन्दाखेरि हामीलाई दुखित तुल्याएको छ तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ हाम्रो जीवन यस्तै नै हो हामी पनि सबै तयार भएर रहनुपर्छ अब परिवारमा छोरीले बप्तिस्मा लिएको हो आमा बाबाले बप्तिस्मा लिनुभएको थिएन अनि छोरा पवनले पनि लिएको थिएन यसकारणले यो परिवारको लागि हामी प्रार्थना गर्दियौँ र सबै कुराको लागि परमेश्वरलाई महिमा होस् हुन्छ म यति नै राख्छु लामो समय भयो अब वचन हामीले सुन्नुपर्छ यसकारण म यो समय फेरि पनि म उता सञ्चालकलाई म दिन चाहन्छु र अनि हामी वचन सुन्नेछौँ त्यसपछिबाट हुन्छ धन्यवाद सबैलाई जय मसी हामी सबैले आशिष पाउनु भयो होला किनभने अब यात्राको कुराहरू अनि त्यहाँ भएको कुराहरू हामी थाहा गर्न सक्यौँ र साथै अब दुःखको खबर कान्छी साली उहाँ बित्नुभयो संतप्त परिवारको निम्ति हामी प्रार्थनामा याद गरौँ कि प्रभुले सहने शक्ति अनि सान्त्वना दिनुभएको होस् भनिकन हामी प्रार्थना गरौँ लगत्तै र साथै हामीले प्रार्थना गर्नुपर्दाखेरि चाहिँ रोगी बिरामीहरूको लागि धेरै हामी प्रार्थना गर्नुपर्दछ दुलारी टाउन चर्चका सदस्य अरुण भाइको छोरी अबिगेल 2 हप्तादेखि क्वारेन्टाइनमा रहेछ उसको रिपोर्ट नेगेटिभ आएको होस् भनेर चाहिँ हामी प्रार्थना गरौँ र साथै उहाँको श्रीमती बुहारी को चाहिँ नेगेटिभ आइसकेको हो कोपिला अनि तर उहाँको टाउको पछिल्लो भाग चाहिँ दुखिरहेको छ भनेर चङ्गाइको निम्ति हामी प्रार्थना गरौँ र साथै हाम्रो पास्टर गुरुबा मोहनराज गुरुबाको साथी पास्टर क्लेमेन्ट वाङ उहाँ चाहिँ यो हृदयघातको बिरामीले गर्दाखेरि अहिले हस्पिटलमा हुनुहुन्छ उपचारमा हुनुहुन्छ हामी प्रार्थना गरौँ प्रभुले चङ्गाइदिनु भएको होस् निको पार्नु भएको होस् है हार्ट स्ट्रोकमा पर्नु भएको छ र प्रभुले एकदमै निको पार्नु भएको होस् भनिकन हामी प्रार्थना गरौँ र साथै मैले अघि भर्खरै कन्ट्याक्ट गरेको थिएँ क्रिस एरिमिया भाइ अहिले धेरै निको भइसक्नु भएको छ उहाँको छोरा बुवा के अरे श्रीमती चाहिँ निको भइसक्नु भयो र उहाँलाई चाहिँ अलिकति गाह्रो छैन खालि तितो जे खाए पनि तितो अनि खानै मन लाग्दैन अरे है अनि मैले खानु भनेर चाहिँ उत्साह दिएको छु र हामी प्रार्थना गरौँ भोक लागेको होस् प्रभुले सँगाइदिनु भएको होस् अरू जति पनि हाम्रा मण्डलीका प्रियहरू हुनुहुन्छ तपाईँ हामी सबैजनालाई थाहा छ हामी प्रार्थना गरौँ अनि झापा उता टोक्लामा पनि अलिकति समस्या आएको छ वरिपरि काकरभिट्टामा धेरैजना अहिले निधन भइरहेको कुरा हामीले जानकारी पाएका छौँ धुलारीतिर पनि हामी प्रार्थना गरौँ प्रभुको सुरक्षा प्रभुको अनुग्रह हाम्रा प्रियजनहरूमाथि रहेको होस् र अहिले लकडाउन छ सबैतिर गाह्रो छ काठमाडौँमा त एकदमै गाह्रो छ अहिले 1 हप्ताको लागि हाम्रो खानेपिने लिनु बाहिर पनि जान पाइँदैन है हामी प्रार्थना गरौँ हामी सबैलाई प्रभुको अनुग्रह कृपा अनि सुरक्षा रहेको होस् आजको वचन पास्टर मोहनराज गुरुबाले ल्याउँदै हुनुहुन्छ मलेसियाबाट र साथै अनुवादको लागि पास्टर रविन गुरुबाले गर्दै हुनुहुन्छ हामी प्रार्थना गरौँ प्रभुको अनुग्रह कृपा रहेको होस् हामीले सुनेका सूचनाहरूको लागि र तपाईँहरूको भएको प्रार्थनाहरू चाहिँ वचन पछि हामी अरू पनि समय हुन्छ त्यो बेलामा चाहिँ तपाईँ हाम्रो प्रार्थनाको विषयहरू बाँडेर हामी फेरि पनि प्रार्थना गर्न सक्नेछौँ र अहिलेको समय चाहिँ हामी प्रार्थना गरौँ पास्टर मोहनराज गुरुबाले वचनको सेवकाई गर्नुहुनेछ अनि अहिले सुनेका सूचनाको लागि हामी प्रार्थना गरौँ त्यस पछाडि हामी वचन सुनेर अनि हाम्रा प्रार्थनाको विषयहरू हामी गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ हालेलुया पवित्र पवित्र दयालु जिउँदो परमेश्वर बाबु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले दिनुभएको समयको लागि प्रभु परमेश्वर तपाईँले फेरि पनि जुमको मार्फतबाट हामीलाई यसरी सङ्गति हुने अधिकार तपाईँले दिनुभयो र यो अवस्था कतिपल्ट दुष्टले बाधा दिँदछ नेटवर्क गइरहेको हुन्छ तर पनि प्रभु हामी प्रार्थना गर्छौँ डाँट्दछौँ कसैको पनि नेटवर्कमा बाधा नभएको होस् येशूको नाउँमा हामी सबै दुष्टताका कुरा हटाउँदछौँ परमेश्वरको महिमा हुन रोक्ने गराउने यी अन्धकारका शक्तिलाई येशूको नाउँमा डाँट्दछौँ पवित्र आत्मा परमेश्वर तपाईँले सबैको नेटवर्कहरू
ठिक हुन सकेको डाटा नेटवर्कहरू वाइफाईहरू ठिक भएको होस्। अनि परमेश्वर बाबु मोहनराज गुरुबाले जसरी वचन ल्याउँदै हुनुहुन्छ तपाईँको आत्माले चलाउनुहोस् र अनुवाद गर्ने आफ्नो पास्टर गुरुबा रविनलाई पनि तपाईँले चलाउनुहोस् प्रभु। अनि मण्डली परिवारलाई तपाईँले आशिष दिनुहोस्। देश विदेश टाढा नजिक हामी धेरै ठाउँबाट भेला भएका छौँ प्रभु, तपाईँको नाउँमा तपाईँले हामी हरेकलाई आशिष दिनुहोस्। अनि प्रभु सन्तप्त परिवार वीरेन्द्रको परिवारमा अनि सन्तु गुरुमालाई अनि उहाँहरूको परिवारमा तपाईँको सान्त्वनाले तपाईँले ढाडस दिनुहोस्, सहने शक्ति दिनुहोस् प्रभु। प्रार्थना गर्दछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि सुनेका सूचनाहरू जति पनि छन् तपाईँको हातमा समर्पण गर्दछौँ। सबैमा तपाईँको अनुग्रह राखिदिनुहोस्। भेटिदिनु भएको छ अनि दशंश उठाएको छ प्रभु, यी सबैमा पनि तपाईँको आशिष राखिदिनुहोस्। धन्यवाद चढाउँदछौँ अनि वचनको सेवकाइमा तपाईँको आफ्नो दासहरूलाई चलाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन।